नमस्कार। आजको ट्युटोरियलमा चाहिँ हामी नयाँ कोर्सको सुरुवात गर्दैछौँ। त्यो रहेको छ तपाईले स्क्रिनमा देखिसक्नु भएको छ फोटोसप है। फोटोसप भन्ने बित्तिकै फोटो सम्बन्धी हो भन्ने तपाईले थाहा पाइसक्नुभयो। तर फोटोसपबाट फोटो मात्र नभई विभिन्न किसिमका डिजाइनहरू पनि बनाइने गरिन्छ है। ब्यानरहरू लगायत सम्मान पत्र हैन यस्तो खाले डिजाइनहरू विभिन्न फोटोसपबाट बनाइने गरिन्छ। त अब तपाईहरुलाई कस्तो कोर्सहरु मन पर्छ, कम्प्युटर सम्बन्धी के कोर्स चाहिएको छ अथवा तपाईसँग केही प्रश्नहरु अथवा फोटोसप सम्बन्धी अथवा कुनै पनि कम्प्युटर एप्लिकेसन सम्बन्धी यस्तो केही प्रश्नहरु छन् भनेपछि तपाई कमेन्ट गर्न सक्नुहुन्छ। त यो च्यानलमा अब कम्प्युटर स्किल टेस्ट सँगसँगै हाम्रो फोटोसप लगायत अन्य एप्लिकेसनहरुको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईकै सुझाव सल्लाहको आधारमा हामी अगाडि बढ्नेछौँ। ओके। त एडोब फोटोसप एउटा पावरफुल टुल हो हाम्रो फोटोसप तथा डिजाइनिङको लागि हैन। तपाईले एडोब फोटोसप लेटेस्ट भर्जन हाम्रो इन्स्टल गर्नका लागि getintopc.com मा जानुस् है। getintopc.com मा गएर त्यहाँ हामीलाई चाहिने सबै प्रकारका सफ्टवेयरहरू उपलब्ध छन्। फोटोसप इन्टर प्रेस गर्नुस्, होममा जानुस्। यहाँ हाम्रो एडोब फोटोसप 22 आइसक्यो हैन। सबै जुन पनि तपाईलाई जुन भर्जन कम्फर्टेबल छ हैन त्यही भर्जन डाउनलोड गरेर जिप फाइलमा डाउनलोड हुन्छ र एक्सट्र्याक्ट गरेर सजिलै एउटै मात्र सेटअप फाइल छ त्यसमा डबल क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ है। केही गाह्रो छैन फोटोसप इन्स्टल गर्नका लागि। त्यही पनि तपाईलाई यदि आएन भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म पुरै इन्स्टल कसरी गर्ने भन्ने भिडियो पनि बनाइदिन्छु। ओके। त आजको लेसन हामी सुरु गरौँ। एडोब फोटोसपमा चाहिँ हाम्रो आज पिम्पलहरुलाई कसरी हटाउने भनेर हामी सिक्न गइरहेका छौं है। त त्यसका लागि पहिला एउटा मैले फोटो एड गर्छु जुन पिम्पल भएको छ है। यो फोटो रहेको छ हाम्रो जसमा हाम्रो यहाँ पिम्पल देख्न सक्छ फोटोमा है। अब यो जुम इन जुम आउट गर्नका लागि फोटोलाई यसरी है जुम इन जुम आउट गर्नका लागि अल्ट थिच्ने किबोर्डबाट अल्ट थिचिराख्ने र माउस कर्सर घुमाउने यसरी है। यसरी घुमाउँदाखेरि ठुलो अथवा सानो हुने। र त्यसैगरी फोटोलाई दायाँ बायाँ सार्नका लागि स्पेस बार थिच्ने र स्पेस बार सँगसँगै हामीले यताउता यसरी फोटोलाई लैजान सक्छौं है। आवश्यकता अनुसार स्पेस बार थिचेर जुम इन जुम आउट गर्नका लागि अल्ट सँग माउस कर्सर घुमाउने र फोटोलाई दायाँ बायाँ सार्नका लागि यसरी स्पेस थिच्ने। स्पेस थिच्दाखेरि हाम्रो ह्यान्ड टुल आउँछ यहाँ हेर्नुस् न। अनि फोटोलाई यसरी दायाँ बायाँ सार्न सकियो है। ल पिम्पलहरु हटाउनका लागि हामी दुई तीन तरिका अपनाउन सक्छौं है। दुई तीन तरिकाले हामी पिम्पलहरुलाई हटाउन सक्छौं। अब तपाईलाई जुन तरिका राम्रो लाग्छ र जुन तरिकाले तपाईको फोटो सुरक्षित भइराछ अथवा बिग्रिरहेको छैन त्यही टुल तपाई प्रयोग गर्न सक्नुहुन्छ है। आफै प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। र पिम्पल हटाउनका लागि पहिलो टुल हाम्रो रहेको छ स्पट हिलिङ ब्रश टुल है। यो चाहिँ हाम्रो लेटेस्ट भर्जनमा मात्रै यो टुलले अथवा यी सबै जो म सिकाइरहेको छु चाहिँ अहिलेको लेटेस्ट भर्जनको फोटोसपमा मात्रै प्रोपरली काम गर्छ है। पुरानो जुन छन् पुरानो भर्जनको त्यसले कुनै कुनै टुलमा अलि फरक तरिका आउन सक्छ र काम नगर्न पनि सक्छ है। त यहाँ देख्न सक्छौं हामी स्पट हिलिङ ब्रश टुल राइट क्लिक गर्छु म अथवा यो कर्नरमा क्लिक गरे पनि यो यस भित्रको टुलहरु देखाउँछ अथवा यसमा राइट क्लिक गरे पनि यो भित्रको सबै टुलहरु देखाउँछ। सबै टुलहरुको बारेमा हामी चर्चा गर्नेछौं। त आज स्पट हिलिङ ब्रश टुल हेरौं। पहिला स्पट हिलिङ ब्रश टुलले यी पिम्पलहरुलाई सजिलै हटाउन सक्छ। जस्तो यहाँनिर पिम्पल छ भने तपाई यो पिम्पलमा ड्र्याग गर्दिनुहोस् यसरी र छोड्दिनुहोस् माउस पिम्पल है। त्यसैगरी यो पिम्पललाई पनि हटाउन सक्नुहुन्छ।
जुन जुन ठाउँमा पिम्पल छ त्यो ठाउँमा यसरी ड्र्याग गरेर पिम्पललाई हटाउन सकिन्छ। यसरी तपाईँ पिम्पललाई हटाउन सक्नुहुन्छ। एउटा तरिका यो भयो। अब हेर्नुहोस् त पिम्पल छैन। त्यसै गरी मैले कन्ट्रोल जेड गरेँ है। ल अर्को टुल रहेको छ अब हाम्रो प्याच टुल। प्याच टुलद्वारा पनि हामी सजिलै पिम्पलहरूलाई हटाउन सक्छौँ। जस्तै जुन पिम्पल हटाउनु पर्ने त्यो एरियालाई यसरी सिलेक्ट गर्ने है। अनि यो पिम्पल नभएको ठाउँमा ड्र्याग गरेर लैजाने। अरू कुनै टुल चुज गर्नु परेन, त्यत्तिकै त्यो बिचमा सिलेक्ट गरेर पिम्पल नभएको ठाउँमा छोडिदिने। देख्न सक्नुहुन्छ यहाँको पिम्पल हटिसक्यो। त्यसै गरी यहाँ पनि सिमिलरली सिलेक्ट गर्ने अनि पिम्पल नभएको ठाउँमा छोडिदिने। त्यसै गरी जति जति ठाउँमा छ कन्टिन्युअसली तपाईँ सिलेक्ट गर्दै सिलेक्ट गर्दै धेरै ठुलो भाग एकैचोटि गर्नुभन्दा सानो सानो भाग गर्दा राम्रो होला। फोटो बिग्रिने सम्भावना कम रहला है। त्यसरी त्यो र कलरसँग मिल्दोजुल्दो ठाउँमा लैजाने है। फेरि यहाँनिरको जुन भाग छ यसलाई हामीले यहाँ लैजाउँ भनेपछि फेरि यहाँ त्यस्तै कलर आउँछ यहाँ। त्यही भएर त्यो जहाँनिरको कलर हो त्यही भागसँग मिल्दोजुल्दो कलरमा लगेर छोडिदिनु। नजिक गएको ओके। यसरी हामी पिम्पललाई हटाउन सक्छौँ। यो दोस्रो तरिका भयो है। पहिलो छ हाम्रो स्पटलिङ ब्रस टुल र दोस्रो चाहिँ प्याच टुल। अर्को रहेको छ हाम्रो कलम स्ट्याम्प टुल है। कलम स्ट्याम्प टुल। कलम स्ट्याम्प टुलले चाहिँ के काम गर्छ भनेपछि जस्तो एउटा भागलाई सेम अर्को भागमा राख्ने काम गर्छ है। जस्तो पिम्पलहरू यसमा हामी हटाउन पनि सक्छौँ, थप्न पनि सक्छौँ क्या। त्यस्तो काम चाहिँ स्पट हलिङ ब्रस टुलले गर्छ बिना कुनै थपघट गरेर। जस्तो कुनै पनि कलर नबिगारिकन जस्ताको त्यस्तै यसलाई अर्को ठाउँमा सार्न अथवा अर्को भागलाई यसमा राख्न कलम स्ट्याम्प टुलले काम गर्दछ। जस्तै यो पिम्पललाई मैले यहाँनिर बनाउनु पर्यो भने पहिला यो जुन भाग तपाईँलाई चाहिएको त्यो भाग जस्तो अल्ट हङ्ग यसमा क्लिक गरेँ मैले पिम्पलमा र यहाँनिर चाहिएको भने यहाँनिर मैले ड्र्याग गरिदिएँ। यहाँनिर पनि पिम्पल। जस्तै यो पिम्पललाई मैले यहाँनिर चाहियो भने यहाँनिर ड्र्याग गरेँ भने यो पिम्पल। यो पिम्पलको कुरो मात्र होइन, जुनसुकै फोटोको जुनसुकै भाग अर्को ठाउँमा लैजानु पर्यो सेम त्यस्तै भाग भने कन्ट्रोल जेड यो कलम स्ट्याम्प टुलको प्रयोग गरिन्छ। जस्तै हामीले यो नोजलाई यहाँनिर पनि बनाउन सकौँ। त्यसका लागि पहिला नोजमा गएर अल्ट थिचिराख्ने है। किबोर्डबाट अल्ट थिचिराख्ने अनि क्लिक गर्ने। अब यो ब्रसको साइज बढाउन राइट क्लिक गरेर यसरी ठुलो सानो बनाउन सकियो। र अब यहाँनिर मैले ड्र्याग गरेँ भने ऊ हेर्नुहोस् त्यहाँ नोजमा पनि देखाइरहेको छ। उता हेर्नुहोस् त नोजमा पनि त्यहाँ देखाइरहेको छ। अनि यहाँ पनि हाम्रो त्यही नोज क्रिएट हुने भयो नोज सहित। अब जति हामीले ड्र्याग गर्यो त्यही भाग यहाँ क्रिएट हुने भयो। र कुन कुन भाग हाम्रो क्रिएट भइरहेछ भन्ने कुरो यहाँ प्लस चिन्हले उता देखाइरहेछ हेर्नुहोस् त। यसरी कलम स्ट्याम्प टुलले चाहिँ हाम्रो कुनै पनि एक भागलाई अर्को भागमा लैजानका लागि। अब यो पिम्पल हटाउनका लागि कलम स्ट्याम्प टुलको प्रयोग कसरी गर्ने त हाम्रो सजिलो तरिका छ। जस्तो यो पिम्पल हटाउनु छ भने यो राम्रो भागलाई यसमा पिम्पलमा राखिदिउँ नि त। जस्तो यो भाग छ यसलाई यहाँ राखिदिए त भइहाल्यो। अल्ट हङ्ग मैले यहाँनिरको भागमा अल्ट हङ्ग क्लिक गरेँ र अलि ब्रस सानो गर्छु है। अनि यसमा लगेर छोडिदिएँ, हटिहाल्यो हेर्नुहोस् त। त्यसै गरी मिल्दोजुल्दो कलर राख्नु पऱ्यो है फेरि यसमा पनि। जस्तो यहाँको लाइट कलर अल्ट हङ्ग यहाँ क्लिक गरेँ यहाँ राखे त भएन, अलि बढी उज्यालो भयो नि त यहाँ हो। त्यही भएर कलर म्याच गर्नु पऱ्यो है। अल्टसँग त्यही नजिकको कलर जुन म्याच भइरहेछ त्यही कलर राख्ने। जस्तो यो पिम्पल हटाउनका लागि यहीँनिरको कलर राख्नु पऱ्यो। त्यसका लागि यहाँनिर अल्ट हङ्ग क्लिक गर्ने र यसमा छोडिदिने, क्लिक गरेर छोडिदिने, हटिहाल्यो होइन। त्यसै गरी यो पिम्पलहरू हटाउनका लागि यहाँ अल्ट हङ्ग यहाँनिर क्लिक गर्ने अनि फेरि ड्र्याग गर्ने होइन। त्यसै गरी अल्ट हङ्ग यहाँनिर क्लिक गर्ने यसलाई यसमा राख्ने
दिने हैन अल्टसँग एनेर क्लिक गर्ने अनि यसलाई हटाइदिने अल्टसँग एनेर क्लिक गर्ने अनि यसलाई हटाइदिउँ हैन यसरी जुन भाग पनि चाहियो हामी त्यो भाग यहाँनिर राख्न सक्छौँ जस्तो यहाँनिर राख्न यो भाग म्याच हुन्छ त यहाँनिर राख्दिउँ हैन ओके यसरी कलम स्ट्याम्प टुलले पनि पिम्पलहरू हटाउन सकियो 3 तरिकाले हामीले पिम्पल हटाउन सिक्यौं स्पट लिङ्क ब्रस टुलले प्याच टुलले अनि कलम स्ट्याम्प टुल है तीनटै तरिकाले पिम्पल हटाउन एकदमै सजिलो छ फोटोसपमा अथवा कुनै चीज पनि मेटाउनु भन्ने पनि भयो त्यो पिम्पलकै उदाहरण होइन कि अन्य चीज पनि हामीले फोटोबाट हटाउनु पर्यो अथवा कुनै एक ठाउँको चित्रलाई अथवा कुनै पनि एक ठाउँको हाम्रो अब्जेक्टलाई अर्को ठाउँमा सार्नु पर्यो हैन भने हाम्रो यी टुलहरुको 3 वटा टुलहरु प्रयोग गरे ओके त हाम्रो एडोब फोटोशप अन्तर्गतको आजको ट्युटोरियल यति नै थियो अब तपाईहरु कमेन्ट गर्नु होला